आगामी उच्च जीवन प्राप्तिको लागि आफूलाई तयार गर्न एक व्यक्ति तथाकथित पारिवारिक जीवनबाट बाहिर निस्कनै पर्दछ। वर्णाश्रम धर्म वा सनातन धर्म प्रणालीले 50 वर्ष बितिसकेपछि जति सक्दो चाँडो पारिवारिक उल्झनबाट अवकाश लिने सल्लाह दिन्छ। आधुनिक सभ्यता पारिवारिक कम्फर्टमा आधारित छ। उच्च सुविधाहरू भएकोले सेवानुवृत्तिपछि सबैले यस्तो सुविधाजनक घरबाट बाहिर निस्कने इच्छा नराखिकन सुशील पत्नी र बालबच्चाहरूद्वारा सजिएको सुसज्जित घरमा धेरै आरामदायी जीवन बिताउने आशा राख्दछन्। उच्च सरकारी अधिकारीहरू र मन्त्रीहरू मृत्युसम्म पनि आफ्नो पुरस्कार पदहरूमा अडिग रहन चाहन्छन् र उनीहरूले सपनामा पनि त्यहाँबाट उम्कन सोच्दैनन्, न त घरका आरामदायी अवस्थाहरूबाट बाहिर निस्कन नै चाहन्छन्। यस्तो भ्रममा परेर भौतिकवादी पुरुषहरूले अझ आरामदायी जीवनका लागि विभिन्न योजनाहरू तयार पार्दछन्। तर भइदिन्छ कि अचानक क्रूर मृत्यु निर्दयी भएर आउँदछ र महान योजनाकारहरूलाई उसैका इच्छा विरुद्ध लैजान्छ। वर्तमान शरीर अर्को शरीरका लागि त्यागिन्छ, यो हामी सबैले बुझ्नुपर्छ। यस प्रकार मनुष्यले गरेको कर्मफलहरू अनुसार जीवनका 84 लाख प्रजातिहरूमध्ये एकमा उसले अर्को शरीर स्वीकार गर्न बाध्य हुन्छ। आगामी जीवनमा मानव जीवनलाई गुमाउने र अवास्तविक चिजहरूमा संलग्न हुने खतराबाट बच्न एक व्यक्तिले 50 वर्षको उमेरमा मृत्युको चेतावनी स्वीकार गर्नै पर्छ। यस 50 वर्षको उमेरमा मृत्युको चेतावनी स्वीकार गर्नै पर्छ। सिद्धान्त यो हो कि व्यक्तिले मृत्युको चेतावनी 50 वर्षको उमेरभन्दा पनि पहिल्यै स्वीकार गर्नुपर्छ। यो स्वीकार गर्नै पर्छ र यसरी जीवनको कुनै पनि चरणमा आफू अर्को राम्रो जीवनका लागि तयार रहनुपर्ने कुरामा सजग रहनुपर्छ। हामीले यो सोच्नु भएन कि म 70 वर्षमै मर्छु, म 80 वर्षमै मर्छु, यसको कुनै ग्यारेन्टी छैन। अहिले यति बेला बालक जन्मने बित्तिकै उसले आफ्नो मृत्युको तयारी गर्नुपर्छ, किनभने यो संसार मृत्युलोक हो। यो संसारमा जीवित रहने भन्दा मृत्यु कसरी मैले उच्च गर्ने, कसरी मेरो मृत्युपछिको आगामी जीवनलाई चाहिँ स्पिरिचुअल बनाउने, त्यसमा सोच्नुपर्छ। किनकि मृत्युकालमा मनुष्यको जस्तो चेतना हुन्छ आगामी शरीर उसको त्यही चेतना अनुरूप हुन्छ। मानौ यदि मनुष्यले निम्न कुकुर बिरालोको चेतनाको अभ्यास गरेको छ भने उसले आगामी जन्ममा कुकुर बिरालोकै शरीर प्राप्त गर्दछ। चेतना जो व्यक्ति प्राणी वा चिजसँग बढी आसक्त भइन्छ त्यही अनुरूप भइदिन्छ। अतः यदि संसारमा फर्किएर फेरि आउन नचाहने हो भने मृत्युकालमा सम्पूर्ण भौतिक चेतनाहरूबाट मुक्त भएर कृष्ण चेतनामा अवस्थित हुनुपर्छ। अर्थात् मृत्युकालमा केवल मात्र श्री श्री राधा कृष्णको स्मरण गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ, किनकि गीतामा भगवानले त्यही बताउनु भएको छ। अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम य प्रयति समद्भावम याति नास्त्यत्र संशय। अर्थात् मृत्युकालमा मलाई स्मरण गरेर शरीर त्याग गर्ने व्यक्तिले मेरै स्वभाव वा स्वरूप प्राप्त गर्दछ। भगवानको स्वरूप प्राप्त हुनु भनेको भगवानको धाम प्राप्त गर्नु हो। भगवत स्वरूप प्राप्त नगरिकन भगवानलाई प्राप्त गर्न सकिन्न। अर्थात् भगवानको जस्तै दिव्य सच्चिदानन्द स्वरूप प्राप्त नगरी सच्चिदानन्द धाम जान पाइन्न। अहिले हामी निरानन्द धाममा छौँ, दुखै दुःख छ, कष्टै कष्ट छ, तर यदि हामी सुखै सुख, आनन्दै आनन्द, मर्नु नपर्ने जन्म मृत्यु जरा व्याधि आदि विभिन्न यो भौतिक प्रकोप, भौतिक क्लेशहरूबाट मुक्त रहेको सच्चिदानन्द गोलोक धाममा जान चाहन्छौँ भने हामीहरूले पनि सच्चिदानन्द भगवान श्रीकृष्णको चिन्तन गर्नुपर्दछ। कृष्ण चेतनाको अभ्यासले हामीलाई अग्नि झैँ बनाउँदछ र हामी त्यो परम दिव्य लोकमा जान सक्दछौँ जहाँ गएर हामी यहाँ फर्केर आउनु पर्दैन। अग्निको उदाहरण किन दियो? किनकि अग्निभित्र प्रवेश गर्न अग्नि नै बन्नुपर्छ, पानी बनेर हुँदैन। हामीले भरत महाराजको कथा त सुनेका छौँ भागवतमा कि उहाँ आफ्ना सम्पूर्ण राजकाज छोडेर भगवानको पूजामा संलग्न हुनका लागि नेपालको पवित्र गण्डक क्षेत्रमा आउनुभएको थियो। तर एक हिरणको पाठोसँग आसक्त हुनुभएका कारण मर्ने बेला उहाँले त्यही हिरणलाई सम्झेर मर्नुभयो र आगामी जन्ममा हिरणको शरीर नै प्राप्त गर्नुभयो। याद गर्नुहोस्, आगामी जन्ममा हिरणको शरीर नै प्राप्त गर्नुभयो। तर पूर्व जन्मको भगवत भक्तिको शक्तिका कारण हिरण शरीरमै पनि उहाँलाई आफ्नो पतनको वास्तविक ज्ञान थियो कि म पहिला भरत महाराज
थिएँ, भगवान श्रीकृष्णको भक्त थिएँ, सम्पूर्ण राजकाज दुनियाँलाई नै छोडेर म चाहिँ तपस्या गर्न भक्ति गर्न भनेर हिँडेँ। एउटा हिरणमा आसक्त भएर म फेरि हिरण भएर जन्मिएँ। यसलाई जातिस्मर भनिन्छ, अर्थात् पूर्व जन्मको ज्ञान हुनुलाई जातिस्मर। र हिरण शरीरमा पनि उहाँ साधु सन्तको सत्सङ्गमा रहनुहुन्थ्यो र आफ्नो चेतनालाई पूर्ण रूपले कृष्ण स्मरणमा लगाउनुहुन्थ्यो। केवल सुकेका पात मात्र खाएर तपस्यापूर्ण जीवन बिताएर उहाँले अर्को जीवन जड भरतका रूपमा प्राप्त गर्नुभयो। सुरुमा भरत, त्यसपछि हिरण र अर्को जीवन जड भरत। जडको अर्थ हो लाटो, बुङ्गो। यद्यपि उहाँलाई पूर्वजन्म लगायतका सम्पूर्ण वैदिक ज्ञान थाहा थियो तापनि उहाँ अब यस जन्ममा धोका नहोस् भनेर जान लाटो बुङ्गो भएर बस्नुभयो। काग धेरै बाठो भयो भने बिष्टा खान्छ, मनुष्य धेरै बाठो भयो भने अर्को जन्म लिन्छ। यस प्रकार 3 जन्मपछि उहाँ भगवानको धाम जानुभयो। यो कथाबाट हामीले धेरै कुरा सिक्नु पर्दछ कि अब हामीले लापरवाही गर्नुहुन्न। भक्ति जीवनमा लागेर पनि हामी कति कुराहरू जस्तै पत्नी, बाल बच्चा, पति, घर, सम्पत्ति, करियर आदिमा आसक्त हुन सक्छौँ। ती सम्पूर्ण आसक्तिहरूलाई जड भरतको हरिणको पाठोमाथिको आसक्ति जस्तै हो भन्ने मनमा लिनुपर्छ र आफ्नो मन त्यहाँबाट फर्काएर तुरुन्त राधाकृष्णको चिन्तनमा लगाइहाल्नुपर्छ र मनमा अठोट लिनुपर्छ। यो अठोट लिनुपर्छ कि म यसै जन्ममा युगल चरण पाएरै छाड्छु। यो भयानक जगतमा अर्को जन्मको रिक्स लिनुहुन्न प्यारा भक्त सज्जन, रिक्स लिनुहुन्न। खतरनाक छ यो संसार, हामीले देखिसकेको छौँ। कोभिडबाट हामीले सिकिसकेका छौँ। अरू मनमा लाग्ला यसको मेडिसिन बनिहाल्छ नि, औषधि, यसको औषधि बन्छ, तर योभन्दा घातक खतरनाक अर्को समस्या आउँछ, किनकि भौतिक जगत यही हो। शास्त्रमा त यतिसम्म भनिएको छ कि 50 वर्ष वनम गच्छेत, 50 वर्षपछि घरबार, बाल बच्चा, पत्नी, सम्पत्ति सब छोडेर वनमा जानुपर्छ। वन भनेको वृन्दावन धाम हो वा मायापुर धाम। वृन्दावन वा मायापुरमा भगवानको नित्य कीर्तन कथा हुने अथवा कुनै पनि पवित्र स्थानमा बाँकी जीवन भक्तिमय तरिकाले र तपस्या गरेर बिताउनुपर्छ। मर्ने बेला श्रीमती अनि छोरानातीको अनुहार देख्दा उनीहरूप्रतिको वीरभाव जागृत हुन सक्छ र आसक्ति पलाएर मरिन सकिन्छ र बर्बाद पुनः त्यही घरमा मुसा वा बिरालो भएर जन्मिनुपर्ने हुन सक्छ, जस्तो हामीले कैलाशको कथामा सुनेका छौँ। त्यसैले मृत्युकालमा पत्नी बालबच्चाको अनुहार हेर्नु नपरोस् भनेर त्यही अनुसार जीवनमा तयारी गर्नुपर्छ र यही नै कृष्ण भावना हो। पत्नी बालबच्चाको अनुहार नहेर्नु भनेको उनीहरूलाई घृणा गर्नु भनिएको होइन, उनीहरूबाट अनासक्त रहनु हो। मर्ने बेला केवल मात्र राधा कृष्णको स्मरण होस्, हरे कृष्ण महामन्त्रको सुमिरन होस्, अरू केही नहोस्। तर दुर्भाग्य वर्तमान कलियुगमा हाम्रो मर्ने दिन कहिले छ भनेर यकिनै गर्न सकिन्न। त्यसैले चैतन्य महाप्रभु बताउनुहुन्छ, कीर्तनीय सदा हरि, अर्थात् सदा हरिको कीर्तन गर। एक निमेष समय पनि भगवान हरि, भगवान श्रीकृष्णको नाम, रूप, गुण, लीला आदिको चिन्तन वा कीर्तन नगरी नबिताऊ। एक निमेषको समय पनि, किनकि मृत्यु जुनबेला पनि आउन सक्छ। मृत्युले, शिकारीले पक्षीलाई ढुकेर हेरे जसरी हामीहरूलाई ढुकेर बसेको छ, जुनै बेला पनि यो वज्रपात हामीमा निम्तिन सक्छ। त्यसकारण एक सेकेन्डमा मृत्युको आभास हामीहरूले गर्नुपर्छ र मृत्युको तयारी गर्नुपर्छ, ताकि अर्को जीवन यो दुःखमय संसारमा आउनु नपरोस्, प्रभुको चरण प्राप्त गरियोस्। श्री राधे श्याम, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।